हेलो एवरीवन, गुड इभिनिङ एन्ड नमस्ते। सो यस, फाइनल्ली फाइभ र फाइभ भन्ने बित्तिकै आउने गर्छ प्राइम टाइम्स एज ए टेलिभिजनबाट प्रोग्राम हेलो प्राइम। र हेलो प्राइम हेरिरहनु भएको सबैजनालाई अ भेरी वार्म वेलकम। र यस, हिजो जस्तै अरू बेला जस्तै आज पनि हामी आइसकेका छौँ र एभ्रिडे सेम टाइम 5 to 6 PM हामी आउँछौँ तपाईँसँग कुराकानी गर्नको लागि केही टपिक लिएर। र आज पनि दुईजना आइसकेका छौँ र म पूजन थापा, सँगसँगै मेरो साथमा ब्युटिफुल अभिलाषा शर्मा। थ्याङ्क यू, इट्स अलवेज ग्रेट के कम्प्लिमेन्ट्सहरू पाउनुको लागि। वेल देन, यस हामी आइसकेका छौँ र यस आजको लागि पनि रमाइलो खालको टपिक लिएर आएका छौँ। र आज चाहिँ एकदमै नै स्पेसल डे रहेको छ र एकदमै नै स्पेसल सो रहेको छ, बिकज आज स्पेसल कन्टेन्टहरू हामीले लिएर आएका छौँ यहाँको लागि। स्पेसल कन्टेन्ट गर्दाखेरि अभियसली सबैलाई मुभिजहरू मनै पर्छ। हामी नेपाली भइसकेपछि हाम्रो फेभरेट सोर्स अफ इन्टरटेनमेन्ट नै मुभी नै रहेको छ। र आज त्यस्तो मुभीको बारेमा हामी कुराकानी गर्दैछौँ, सायद नै यो हिस्ट्रीमा पहिलो पटक बनेको मुभी रहेको हो। र यस मुभीको टाइटल र मुभीको कुरा गर्दाखेरि रहेको छ गोर्खा। यस, अभियसली गोर्खा बेनिथ ब्रेभरी रहेको छ मुभीको टाइटल। र सँगसँगै हामीले यो मुभीको डिरेक्टर राइटर हुनुहुन्थ्यो प्रदीप साई, उहाँसँग चाहिँ जुमबाट भिडियो कलमा कुराकानी गरिसकेका थियौँ लास्ट विक पनि। आज चाहिँ हामी यही मुभीको मेन क्यारेक्टर निभाउनु भएको छ, VC कुलवीर थापाको मेन क्यारेक्टर निर्वाह गर्नुभएको छ अभियसली समीर गुरुङले। र समीर गुरुङसँग चाहिँ आज हामी कुराकानी गर्छौँ भर्चुअल्ली, सो भिडियो कलबाट हामी कुराकानी गर्छौँ र यो मुभीको बारेमा, सँगसँगै समीरजीको यो मुभीसँग कनेक्सनको बारेमा र फ्युचर प्लानिङ यो मुभी फिल्डको बारेमा पनि आज हामी कुराकानी गर्छौँ। र उहाँबाटै तपाईँले सुन्नुहुन्छ, सँगसँगै उहाँलाई भिडियो कल मार्फत तपाईँले देख्नु पनि हुन्छ केही बेरमा। र त्यसको लागि चाहिँ तपाईँले हाम्रो सो च्यानल चेन्ज नगरिकन हेर्नुपर्छ पुरै रूपमा। सो यस, कल गर्न पनि सक्नुहुन्छ। हामी भिडियो कलको टाइममा चाहिँ कुनै पनि कल लिँदैनौँ, र भिडियो कल पश्चात चाहिँ हामी तपाईँसँग कुराकानी पनि गर्छौँ। र त्यसको लागि चाहिँ फोन नम्बर टेलिभिजन स्क्रिनमा देख्न सक्नुहुन्छ। र सँगसँगै भिडियो कल पश्चात तपाईँले हामीलाई भाइबरमा भिडियो कलै पनि गर्न सक्नुहुन्छ। तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने त अभियसली बेस्ट अप्सन हो तपाईँले हामीलाई मात्र हेर्ने होइन, हामीले तपाईँलाई पनि देख्न सक्छौँ। र त्यसको लागि हाम्रो फोन नम्बर रहेको छ 9808080392। यस, र त्यसकै साथसाथै ल्यान्डलाइन नम्बर पनि रहेको छ 4489962, जुनमा यहाँलाई सजिलो लाग्छ त्यसमा कल गर्नुहोला। आज मुभीको बारेमा कुराकानी गर्नेछौँ र यस पूजाले भनि नै हाल च्यानल चेन्ज नगरिकन आज एउटा एकदमै हिस्टोरिकली बनेको एउटा मुभीको बारेमा, गोर्खा मुभीको बारेमा यहाँले धेरै कुरा जानकारी पाउन सक्नुहुनेछ र त्यो छिटै पनि रिलिज हुँदैछ। सो यस, स्टे ट्युन टु हेलो प्राइम भन्न चाहन्छौँ। अहिलेको लागि पालिरहेको छ ब्युटिफुल म्युजिक भिडियो, इन्जोय दिस वन्डरफुल म्युजिक भिडियो एन्ड वी विल बी राइट ब्याक। वेलकम ब्याक सुवम पोखरेल, उहाँको अल अफ द सङ हुन्छ नि सबैको फेभरेट नै भनौँ, यति मिठो निकाल्नु भएको छ र यो पनि वान अफ आई फेभरेट एन्ड वान अफ आवर फेभरेट एन्ड वी गेस कि यहाँको पनि फेभरेट रहेको छ भनेर। वेल, हेलो प्राइम आइसकेको छ, यु अल आर वाचिङ प्राइम टाइम्स HD र आज 6 बजेसम्म हामी यहाँहरूसँग आज एकदमै रमाइलो, एकदमै राम्रो र सायद यो टपिकमा कुराकानी गर्न यहाँले थाहा पाउँदाखेरि पनि एकदमै इन्फर्मेटिभ पनि रहनेछ। आज हामी कुराकानी गर्दैछौँ एउटा त्यस्तो मुभी, हिस्टोरिक मुभीको बारेमा जुन फर्स्ट टाइम बनेको छ हाम्रो हिस्ट्रीसँग रिलेटेड लिएर, होइन, गोर्खाजको हिस्ट्रीको बारेमा फर्स्ट टाइम बनेको छ र यस मुभी रहेको छ गोर्खा बिनिथ द ब्रेभरी। यस, राइट। सो यस, आज हामी यही मुभीसँग रिलेटेड कुराकानीहरू पनि गर्छौँ र सँगसँगै होल मुभी इन्डस्ट्रीसँग रिलेटेड प्रेजेन्ट कन्टेक्स्ट, किनभने कोभिडको टाइममा मुभी थिएटरहरू खुलेको पनि छ होइन, यस्तै कुराकानीहरू पनि गर्छौँ। तपाईँले थिएटर खुलिसकेपछि मुभी हेर्नुभएको छ कि छैन यो विषयमा पनि हामी तपाईँलाई सोध्छौँ केही बेरपछि, किनभने अबको केही क्षण त हामी अभियसली कलमै कुराकानी गर्छौँ हाम्रो गेस्टसँग। र सँगसँगै प्रोग्रामभन्दा अगाडि हामीले न्युजमा पनि यहाँ बसेर पनि सुनिरहेका थियौँ, सँगसँगै हेरि पनि रहेका थियौँ कि पूर्वको विभिन्न ठाउँहरूमा चाहिँ अहिले थिएटर खुलिसक्दा पनि अडियन्सहरू नहुनु भएर चाहिँ घर घरमा आइदिनुहोस् भनेर टिकट दिन जानुभयो भन्ने खालको न्युज पनि सुनिरहेका थियौँ। एकैछिनमा कुरा गर्छौँ है, त्यो बारेमा एकैछिनमा हामी कुराकानी गर्नेछौँ। वेल देन, अहिलेको लागि चाहिँ हाम्रो स्पेसल गेस्ट आजको लागि र यस यो मुभीको वान अफ द लिड रोल नै भनौँ न, होइन, लिड रोल समीर गुरुङजी हुनुहुन्छ। उहाँ हाम्रो भाइबर कममा आज कनेक्ट हुनुहुन्छ र सायद उहाँ आइ पनि सक्नुभयो। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ मुभिज रिलेटेड, उहाँको
कनेक्शन र सबै कुरा त्यसै समावेशमा हामी कुराकानी गर्नेछौँ र नछुटाउनुहोला हेर्नको लागि अलि पनि साथ उहाँलाई वेलकम गरौँ. हेलो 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 नमस्ते. हेलो हेलो नमस्ते. सो समीर जी हाउ आर यू डुइङ? हजुर यही लकडाउनको अवस्था. समीरजी सो वी होप कि यहाँ एकदमै फाइन हुनुहुन्छ भनेर बिकज युकेमा स्टिल लकडाउन भइरहेको छ एकदमै कोभिडको एकदमै पेन्डेमिक अहिलेसम्म पनि राम्रोसँग हल्का भएको छैन. वी आर सो ग्रेटफुल कि यहाँ फाइन हुनुहुन्छ र हेल्दी हुनुहुन्छ र यहाँलाई हामीले यसरी भिडियो कलमा हेर्न पाइरहेको छौँ. हजुर मलाई पनि एकदमै खुसी लाग्छ. सो यस समीर गुरुङजी वी आर सो हुन्छ नि अनर्ड कि यहाँलाई हामी अहिले पाएका छौँ हाम्रो हेलो प्राइम सोमा र यस पछि पनि यहाँको जुन फर्स्ट टाइम यो मुभी रहेको छ यहाँले खेल्नु भएको गोर्खा बिनिस ब्रेभरी जुन मुभी रहेको छ यही बारेमा यहाँलाई हामी छोटो थुनी कुनै क्वेसन्सहरू सायद हाम्रो अडियन्सहरूले पनि त्यो सुन्न र देख्न चाहनुहुन्छ होला. सो कुनै क्वेसन्सहरू रहेको छ आज हामी यहाँलाई त्यो बारेमा सोध्नेछौँ र यस यहाँले पनि धेरै कुराहरू सायद गर्नुहुन्छ होला यो मुभीको बारेमा बिकज मुभी त रिलिज भएको छैन. सो वी आर सो मच एक्साइटेड त्यो बारेमा चाहिँ र फर्स्टली चाहिँ सोद्धाखेरि चाहिँ लाइक यहाँ कतिको एक्साइटेड हुनुहुन्छ यो यो जुन मुभी रिलिज भइसकेपछि कस्तो अडियन्स कस्तो पोजिटिभ रेस्पोन्सहरू पाउँछ होला भनेर यहाँ कस्तो भाइब्सहरू लिएर बसिरहनु भएको छ अहिले? हजुर हाम्रो हामीलाई गर्व लागेको छ यो जुन फिल्म चाहिँ हामीले बनाउन सकेका छौँ र अहिले करिब करिब चरणमा पुगिसकेको छ. छिटै नै हाम्रो सब प्रसार गर्न सक्यो भन्ने अहिले चाहिँ हामी त्यही तयार. सो यस समीरजी हजुर सो तपाईँको ओभरअल एक्सपिरियन्स चाहिँ कस्तो भयो त यो मुभी गर्दाखेरि किनभने यो मुभीको लिड क्यारेक्टरमा हुनुहुन्छ तपाईँ र लिड क्यारेक्टर अलरेडी हामी सबैजनाले गर्व गर्ने क्यारेक्टर हुनुहुन्छ होइन कुलवीर थापा जसले भिक्टोरिया क्रस्टको अवार्ड पाइसक्नु भएको छ. सो उहाँको क्यारेक्टर प्ले गर्दाखेरिको ओभरअल एक्सपिरियन्स चाहिँ कस्तो भयो तपाईँको? हजुर एक्सपिरियन्स अनुभव र एक्सपिरियन्सको कुरा गर्नुपर्दा विगतको 5 वर्षदेखिको तयारीलाई पहिला प्रदीपजीलाई भेटेको थियो अबसँग त्यही अन्तर्वर्त गोर्खा विषय के गर्नु भन्ने उहाँको त्यो जुन इच्छा थियो र त्यसमा पनि आफ्नो इच्छा पनि एकदमै एकदमै मिल्न गएको एकदमै खुसी लागेको थियो र त्यो तयारी अवस्थामा थियो अनि तयारी अवस्था आउनेलामा फेरि नि अपरेसन गर्नुपर्दाखेरि सुरु सुरुमा अलिकति हाम्रो सबै साथीहरूको एकदमै मेहनतको त्यो सबै माहौल हुँदाखेरि मलाई पनि हरेक हौसलापूर्ण हुन्थे र सधैँ रमाइलो तरिकाले नै हामीले गर्न पायो र अहिले पनि धेरै शुभचिन्तकहरूले शुभकामना हामीलाई विभिन्न पठाइराख्नुहुन्छ र त्यो एकदमै एकदमै खुसी लाग्छ र त्यही धेरै धेरै कुराहरू थियो. हाम्रो बजेटहरू अलिकति लो थियो हाम्रो सबै कुनै पनि पैसा पनि लिएको थिएन र सबै एकदम जुन त्यो विषयमा एकदमै चाहिँ एकदमै अगाडि बढ्नु त्यो नै एकदमै मलाई रमाइलो लागेको थियो त्यो पाउँदाखेरि है. सो यस सो सुन्दाखेरि नै एकदमै राम्रो एक्सपिरियन्स थियो भनेर हामीले थाहा पाइसकेका छौँ र सँगसँगै हामी एकदमै एक्साइटेड पनि छौँ होइन मुभी हेर्नको लागि र सँगसँगै समीरजीको पर्सनली कुराकानी गर्नुपर्दा चाहिँ यो मुभी गरिसक्नुभयो अब हामीले कस्तो बनेको छ मुभी हेर्न त टाइम बाँकी छ रिलिजिङ डेटलाई हामी वेट गरिरहेका छौँ होइन. सो पर्सनली कुराकानी गर्नुपर्दाखेरि यो मुभी गरिसकेपछि अरू मुभी गर्ने चान्सेस चाहिँ कति छ त? हजुर मैले अर्को मुभी पनि गरिसकेको छु साथसाथै
लास्ट इयर नै हो सो त्यो मै र अहिले चाहिँ अरु चाहिँ के के गरेको म त अब एउटा कलाकार भन्ने एउटा अवसर दिएको छु अगाडि आउने दिन तपाईँहरूले देख्नुहुन्छ भन्ने आशा छ अलराइट वी जस्ट होप कि यहाँलाई अब अपकमिङ धेरैवटा मुभिजहरूमा पनि देख्न पाऊँ भनेर होइन र यस यहाँलाई अर्को प्रश्न सोद्धाखेरि चाहिँ यहाँको यो मुभी जुन विसी कुलवीर थापाजीको यहाँले रोल प्ले गर्नुभएको छ त्यो रोल प्ले गर्दाखेरि यहाँको एक्सपिरियन्स हामीले सुनि नै हालेँ मैले इट वाज भेरी गुड भनेर र यहाँलाई यदि एउटा सर्ट कुरामा भन्न चाहनुहुन्छ अथवा डिस्क्राइब गर्न चाहनुहुन्छ भने सबैभन्दा मेमोरेबल पार्ट यो मुभीमा सबैभन्दा मेमोरेबल पार्ट उहाँको लाइफको हिस्ट्रीमा यो चाहिँ एकदमै इम्पोर्टेन्ट र एकदमै मेमोरेबल छ भन्ने लागेको चाहिँ कुन त्यस्तो पोइन्ट छ त मलाई चाहिँ कुलवीर थापाजीको मिल्ने बित्तिकै मलाई साहित्यकार पङ्क्ति याद गर्न मन लाग्छ महान लक्ष्य समस्या लाई महान बनाउँछ अनि यस्तै कुराले चाहिँ चल्दो उदाहरण र उहाँ एउटा सरल र एउटा त्यो छ तर त्यसमा उहाँपना र त्यो भावना जुन थियो त्यो भावनाको लागि त्यो सास चाहिँ हरेक त्यो भावपूर्ण एउटा व्यक्ति र त्यो मलाई पनि निभाउँदाखेरि एउटा मानवताको कसैलाई बचा त्योहरू पटक पटक प्रयास चाहिँ एकदमै त्यो मेमोरेबल लाग्छ है समीरजी सो अघि पनि मैले क्वेसन गरेको थिएँ मुभीको बारेमा यो पछिको अरू मुभी गर्ने चान्सेसहरू कति छ भन्दाखेरि तपाईँको कुरा त हामीले सुनिसक्यौँ अरू मुभी गरेको कुराहरू पनि होइन सो अब यो पछि अरू कुनै राम्रो मुभीको तपाईँलाई अफर आयो भने अभियसली अफर त आउँछ नै धेरै मुभीको आउँछ होला होइन र सँगसँगै अब आउँदाखेरि चाहिँ तपाईँ अब नेक्स्ट मुभी पनि गर्नु पर्दा बायोपिकै गर्न चाहनुहुन्छ कि कुनै कमर्सियल मुभी चाहिँ म गर्न चाहन्छु जस्तो सोचाइराख्नु भएको छ थापाको यो जुन हाम्रो ब्रेभरी छ यो चाहिँ बायोपिक लिएन त्यही तर यो चाहिँ आधारित भएको हुनाले मैले चाहिँ समाजमा र धेरै कहानीहरू छ जुन चाहिँ त्यो आफूले भिज्न पाए भूमिका निभाउन पायो भने मलाई भन्दा पनि एउटा अगाडि के गर्न सकिन्छ र जगतमा आफूले के सकिन्छ ठुलो होस् सानो एउटा कलाकारको हिसाबबाट म त्यसलाई नै एकदमै एउटा अवसरको रूपमा ठान्दछु र आफूलाई मिलेकोमा भाग्यमानी पनि ठान्ने Wow, we wish you all the very best, भन्न चाहन्छौँ होइन र यस भेरी भेरी गुड लक यो मुभीको लागि पनि र जानुभन्दा अगाडि समीरजी यहाँले अर्को पनि एउटा प्रश्न सोध्न चाहि नै हालेँ होइन यहाँले यो मुभी लाइक सबैको लागि इम्पोर्टेन्ट छ हामी सबै नेपालीहरू र यस नेपाल बाहिर रहनु भएको नेप्लिजहरू र त्यो मात्रै नभने यो विश्वको लागि नै यति इम्पोर्टेन्ट छ यो मुभी यो हिस्ट्री कि सबैले जान्न र बुझ्न यहाँभित्रको सबै कुराहरू र यहाँको लागि चाहिँ कतिको इम्पोर्टेन्ट छ यो मुभी र यो रोल यहाँले जुन लिनुभएको छ कतिको इम्पोर्टेन्ट छ यहाँको लागि एकदमै महत्त्वपूर्ण लाग्छ मलाई यो मुभी चाहिँ पहिलो धेरै धेरै महत्त्वपूर्ण छ यसले चाहिँ एकदमै धेरै गरुङको महत्त्वपूर्ण कुराहरू बोकेको मुभीले सर्वप्रथम भन्नुपर्दा त एउटा ऐतिहासिक को पार्ट हेर्नुपर्दाखेरि यो चाहिँ नेपाली चलचित्र जगतमा मात्रै नभएर विश्वको चलचित्र जगतमा पनि एउटा गोर्खाको जुन भूमिका एउटा शान्तिको प्रतीक थियो जुन बहादुरीको गाथा थियो जुन सहनशीलता र एउटा
नारी को त्यो गाथाहरुलाई चाहिँ चित्रण गर्न पाउने एउटा एउटा अवसर हो जस्तो लाग्छ र यो अवसर कदापि हाम्रो मुभीबाट चाहिँ एउटा पहिलो प्रयास मात्रै हो आशा गर्छु आउने यस्तै यस्तै मुभीहरु धेरै नै बनोस् र हामीले त एउटा प्रयास गरेको हो र यो प्रयासलाई चाहिँ सफल बनाउनको लागि अवश्य नै सबै हाम्रो दर्शकहरूले हेर्नुभयो भने र रुचाइदिनु भयो र हामीलाई प्रतिक्रिया दिनुभयो भने आगामी दिनमा अझै यस्ता यस्ता महत्त्वपूर्ण विषयहरूलाई अगाडि बढाउन सकिन्छ र हाम्रो गोर्खाको हित र विकास सम्मान र जुन हुनुपर्ने कुरा हो यी सबै कुराहरू चाहिँ यो मुभीले त्यही कारण चाहिँ एकदमै महत्त्वपूर्ण ओके सो समीरजी थ्याङ्क यू सो मच होइन तपाईँले यति धेरै कुराहरू सेयर गर्नुभयो यो मुभीको बारेमा सँगसँगै आफ्नो क्यारेक्टरको बारेमा पनि सो विस यु अल द बेस्ट टु यु एन्ड युर टिम फर दिस मुभी सो थ्याङ्क यू सो मच वेल मलाई एउटा क्वेसन फेरि सर्टली एड गर्न मन लाग्यो समीरजी होइन आई डोन्ट नो इफ इट्स पोसिबल अर नट कि यहाँलाई यो कुरा चाहिँ अब पब्लिकली भन्नको लागि वेल देन यहाँलाई चाहिँ के लाग्छ हामीले यो मुभी कुन टाइमतिर चाहिँ रिलिज भएर हामी हेर्न पाउँछौँ भनेर विदिन दिस इयर अर विदिन दिस मन्थ लाइक कहिले सबैजना मैले घरमा नै कतिले देखाएँ उहाँहरू पनि एकदम एक्साइटेड हुनुहुन्छ हेर्न जानुको लागि र सोध्नुभयो कि कहिले आउँछ भनेर सो आई वान्ट टु आस्क यू द सेम क्वेशन यहाँलाई चाहिँ कहिलेतिर आउँछ जस्तो लाग्छ भएको छ योलाई एकदमै धेरै आउने क्वेसनमा पनि पर्छ अनि यसमा अब यो हाम्रो अहिले यो यो महामारीको अवस्थामा धेरै समस्या छ र युकेमा पनि नेपालमा पनि राम्रो व्यवस्थित ढङ्गबाट सबै खुल्न सकेको छैन र यो खुलेको अवस्थामा सबै सेटल यो आपतकालीन घटेको अवस्थामा एउटा झमरको अब छिट्टै नै आउँछ भन्ने एउटा झमरको चाहिँ छ आशा होपफुली यो समरमा आउँछ कि भन्ने आशा पनि छ तर त्यसलाई चाहिँ अब यही सङ्कट त्यो सङ्कटको अवस्थामा अब यही सङ्कटलाई अलिकति सम्य भयो भने चाहिँ छिट्टै निस्किन्छ कि भन्ने अहिले मैले सेम क्वेसन लास्ट विक प्रदीपजीसँग कुराकानी गर्दा पनि गरेको थिएँ र उहाँले पनि यसरी नै हाँसी हाँसी नै भनिरहनु भएको थियो सो धेरैजनाले सोधिरहनु भएको छ भनेर र यो मुभीको प्रिमियर चाहिँ फर्स्टमा युकेमा गर्ने कुरा छ पनि उहाँले भनिरहनु भएको थियो युके पछि मात्र नेपालमा प्रिमियर गर्ने कुरा पनि भइरहेको थियो होइन सो एकदमै हामी वेट गरिरहेछौँ कहिले पेन्डामिक नर्मल हुन्छ र कहिले युकेमा प्रिमियर हुन्छ त्यसपछि नेपालमा आउँछ र हामी सबैजनाले गएर हेर्न पाउँछौँ भनेर हजुर माध्यम हामी आउन पाऊँ नेपालमा पनि एकदमै भव्य तरिकाले हामी आउन चाहन्छौँ र त्यो आकाङ्क्षाहरू त हामीले राखिराखेको नै छौँ तर यही समय र परिस्थिति अनुसार चल्नुपर्नेछ तर हेरौँ अगाडिको आगामी दिनहरूले कस्तो पहलहरू ल्याउँछ एकदमै सबै कुरा पोजिटिभ नै हुन्छ होइन होप गरौँ सबै कुरा बेस्ट हुन्छ भनेर र यसरी भर्चुअल्ली मात्र होइन तपाईँसँग अगाडि नै फेस टु फेस बसेर पनि हामी इन्टरभ्यू लिने पनि सोचिरहेका छौँ नर्मल भइसकेपछि होइन सो आश गरौँ त्यो दिन आउँछ चाँडै आउँछ यस र यस यहाँको लागि हाम्रो तर्फबाट पोजिटिभनेस धेरै छ गुड विसेस पनि धेरै छ र यस होप फेथका साथसाथै लाइक ट्रस्ट पनि धेरै छ बिकज इट इज सो गुड होइन एकदमै क्रिएट गर्नुभएको छ यो एउटा कुरा र सायद आशा छ कि यहाँको यो मुभी र यहाँको यो क्रिएसन दिएर हाम्रो नेपाली अरू मुभी इन्डस्ट्रीमा पनि त्यो कुराहरू इन्भेन्ट हुन्छ र त्यो कुराहरू गर्न चाहनुहुन्छ उहाँहरूले भने पनि आशा छ बिकज इट्स समथिङ द्याट वी निड टु डु नि त वी निड वर्ल्ड टु सी ओके ठिक छ समीरजी अब जाँदा जाँदै हाम्रो अडियन्सेसहरूलाई केही मेसेज छोड्न चाहनुहुन्छ हजुर अडियन्सहरूलाई सर्वप्रथम त ट्रेलर यो जुन अफिसियल ट्रेलर रिलिज भएको छ हेरिदिनु होला र हेरिसक्नु भएको सबै सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद हजुरहरूको जुन शुभकामना छ जुन तपाईँहरूले पेस गर्नुभएको जुन प्रतिक्रिया छ तिनैकै आधारमा हामी अगाडि बढ्ने हो र आगामी भविष्यमा पनि हजुरहरू नै हामीलाई चाहिन्छ र तपाईँहरू तपाईँहरूको नै यो यो सङ्कटकाल र यो हरेक यो महामारीको अवस्थामा तपाईँहरूको सुस्वास्थ्यको लाभ कि को कामना पनि गर्छु यही हाम्रो एमटिभी परिवारको
रस्ते भाई होपफुली हजर मार्फत छिट्टे हमी पुग्छु भाई फ्रंट लिखा छो आशा कर हम सब संपूर्ण परिवार एकदम धीरे धीरे धन्यवाद सदैं माया गरी राखिदिनुस् भन्न चाहन्छु। Thank you so much, Samir ji. Wish you all the best for this movie. Mm-hmm. So thank you so much. Stay safe. Stay safe, funny. So yes, UK ma aaja pani kati pai thaur ma lockdown cha haina. So we can feel kasto garo bhairako hola waharlai. So movie ready bhara basirako cha. Aba movie release garne date very soon waharu publish garne bhanirahnu bhaeko cha haina. Tespachi promotion ko kura haru auncha tara pani kahile lockdown khulne bhanne kura nai sure bhaisayeko chaina ki UK ma aile. Exactly. यस हामीले धेरै कुराहरू जानेको छौँ यो बारेमा पनि होइन धेरै मुभिजहरू लकडाउन भए तापनि अनलाइनै रिलिज चाहिँ भएको छ तर सायद यो मुभीले यति धेरै टाइम लिएको छ रिलिज हुनको लागि अनि त्योमा नि धेरै एक्साइटमेन्ट त्योमा धेरै इन्ट्रेस्टिङ कुराहरू छ कि भन्ने हामीलाई पनि धेरै फिल भइरहेको छ र अभियसली गोर्खाजहरूको बारेमा यो मुभी बनेको छ भने त्यतिकै सबै नेपालीहरू हेर्नुहुन्छ भन्ने मलाई पनि आशा रहेको छ। यस र प्लस ट्रेलर पनि एकदमै राम्रो बनेको छ कि ट्रेलर हेर्दाखेरि हामीलाई भाइब चाहिँ कस्तो हलिउडको मुभी टाइपको भाइब्सहरू पनि आइरहन्छ नि त एकदमै गुज बम्स आएको थियो मलाई त हेर्दाखेरि होइन इट हेज सो मच क्यापेसिटी होइन त्यो क्यापेबिलिटिज धेरै छ र गुज बम्स नै आउने बनेको छ सो पक्कै पनि यहाँले हेर्नुभएको छैन भने अहिले गइहाल्नुहोस् र ट्रेलर चाहिँ हेरि नै हाल्नुहोस् अहिलेको लागि इन्जोय दिस ब्युटिफुल सङ एन्ड वी विल बी राइट ब्याक। Welcome back after that commercial break and yes, Parkha Television on garnu bhayeko cha bani herdai hununcha Hello Prime hami every day same time 5 to 6 pm aunchau tapai sanga kura gani garchau hamro guest haru sanga kura gani garchau ra topic lai liera hami afno kura haru pani share garchau tapai ko kura haru pani sunchau ra barkhare hamile virtually kura khani garisakeka chhau Samir Gurung ji sanga waha ko aundai gareko movie ko barema ra yes aaja hami movie ke barema kura khani garau jasto lagira chha abhilasha एकदमै मुभी नै एउटा यस्तो इम्पोर्टेन्ट सोर्स भएको छ इन्टरटेन्मेन्टको र लकडाउनभरिमा त यति धेरै मुभी हेऱ्यौँ होला सायद होइन त्यो काउन्ट गरेर साथै नै छैन बोल यो मुभी आज जुन हामीले कुराकानी गऱ्यौँ अघि भर्खरै मुभीको लिड एक्टर समीर गुरुङजीसँग र मुभी गोर्खा द बिनिथ ब्रेभरी जुन मुभीको कुराकानी गऱ्यौँ होइन र हामीलाई पनि केही कुराहरू सायद धेरै कुराहरू थाहा भयो र आशा छ कि यहाँले हेर्नुभयो भने सो मुभीको बारेमा पनि धेरै कुराहरू थाहा भयो भनेर र आज पनि यसै विषयमा हामी कुराकानी गर्नेछौँ कि मुभी कस्तो खालको चाहिँ अब बन्नुपर्ने रहेको छ भने बिकज लाइक हिस्ट्रीमा पहिलोपटक यो मुभी बन्दैछ हाम्रो गोर्खा ब्रेभरीको बारेमा होइन गोर्खाहरूको लाइफको बारेमा कस्तो ब्रेभरी छ र त्यहाँनिर के कुराहरू छ भनेर जहिले पनि हामी बुक्समा पढ्दै आएका छौँ स्कुल लेभलदेखि होइन वेल सोसियल स्टडी सबैलाई अल्छी त लाग्थ्यो होइन किनभने मेरो सबैभन्दा फेभरेट सब्जेक्ट थियो सोसियल आई क्यान गेस कि तिमीले त्यसमा धेरै मार्क्स ल्याएर भनेर धेरैजनाको चाहिँ राम्रो मार्क्स आउँदैन थियो होइन यदि यहाँ त्यो क्याटेगोरीमा पढ्नुपर्छ पढ्नुहुन्छ भने चेयर्स भन्न चाहन्छु होइन म वेल यहाँ सानो लाइक हामी स्कुल स्टडिज हाम्रो स्टडी करिकुलमलाई हेर्दाखेरि चाहिँ जुन सोसियल स्टडिज एड गरेको थियो त्यहाँनिर धेरै हामीले हिस्ट्रिजहरू हेऱ्यौँ होइन हामी नेपाली गोर्खाजहरूको धेरै हिस्ट्रीहरू थियो वारहरूको धेरै हिस्ट्रीहरू थियो सिभिल वारको साथसाथै वर्ल्ड वारहरूको पनि धेरै पढ्यौँ होइन हामीले त्यहाँ पढ्दा त अब जबरजस्ती पढ्न पर्थ्यो होइन तर त्यही कुराहरूलाई ल्याएर अहिले यो मुभी बनाएको छ एउटा इन्टरटेनमेन्टको सोर्स बनाएको छ त्यसको साथसाथै यति नलेजेबल भएको छ मलाई लाग्छ कि अब लाइक नेक्स्ट इयर अथवा कमिङ इयरमा जो जसले पनि अब लाइक स्कुल लेभल पढ्नुहुन्छ उहाँलाई हिस्ट्री बुकमा पढ्नु भन्दाखेरि मुभी हेर्दा चाहिँ अलिक बढी फाइदा होला अलिकति इजी पनि भएको छ अहिले नयाँ टेक्नोलोजीहरूले गर्दाखेरि होइन र मुभीमा मात्र होइन हामीले त अहिले सजिलैसँगले गुगलहरूमा सर्च गरेर पनि हिस्ट्रीको बारेमा थाहा पाउँछौँ होइन सँगसँगै विभिन्न पेजहरूमा पनि उहाँहरूको बारेमा हालिरहेको पनि हुन्छ विभिन्न प्रोग्रामहरूले पनि उहाँहरूको हिस्ट्री उहाँहरूको जीवनीलाई लिएर प्रोग्रामहरू पनि बनाइरहेको पनि हुन्छ नि त र सँगसँगै हाम्रो त्यसमा कुराकानी गर्नुपर्दा त्यति बेला चाहिँ अब सोसलमा डेटहरू एकदमै याद गर्नुपर्ने नेपालको हिस्ट्रीको बारेमा पनि होइन र इन्टरनेसनल वर्ल्ड वारहरूको बारेमा कुराकानी गर्नुपर्दाखेरि पनि त्यसको पनि डेट टाइम इन्टरभलहरू याद गर्न पनि त्यो एकदमै टफ थियो त्यो टाइममा तर अहिले फर्केर हेर्दा अहिले बुझ्दाखेरि धेरै बाहिरबाट पनि थाहा पाउँदाखेरि चाहिँ इजी जस्तो लागिरहेछ हामीलाई अझ झन् नेक्स्ट जेनेरेसनलाई चाहिँ झन् सजिलो पनि हुन्छ धेरै बायोपिकहरू पनि बनिरहेको छ मुभीहरूलाई हिस्ट्रीलाई कनेक्ट गरेर मुभीहरू पनि बनिरहेको छ सँगसँगै सोसल साइट्सहरूमा पनि धेरै हिस्ट्रीसँग रिलेटेड कुराहरू आइरहेको छ नि त त्यसले गर्दा पनि उहाँहरूलाई चाहिँ
धेरै नै फाइदा हुन्छ अबको जेनेरेसनलाई चाहिँ एकदमै एकदमै र हामीलाई पनि के नै लाग्छ भने यस्तो खालको मुभीहरू बन्न चाहिँ एकदमै जरुरी छ इम्पोर्टेन्ट छ होइन हामीले प्लिज सोसाइटीमा जति इम्पोर्टेन्ट छ त्योभन्दा नि बढी चाहिँ लाइक विश्वमा सबैले जानोस् बुझोस् होइन हाम्रो आइडेन्टिटी हाम्रो जुन कल्चर हाम्रो जुन ट्रेडिसन रहेको छ त्यो एकदमै एक्स्ट्रा अर्डिनरी रहेको छ होइन युनिकको साथ साथै एक्स्ट्रा अर्डिनरी ठिक मिस्टिरियस कुराहरू पनि इन्भल्भ भएको छ यो कुराहरू सायद सबै वर्ल्डको सबै मान्छेहरूले जान्नु बुझ्नु र यसको अलिकता भन्ने नलेज हुनु चाहिँ नेसेसरी छ जस्तो लाग्छ बिकज आएन यो ब्याड हो कि गुड हो चाहिँ थाहा भएन होइन यदि म नेपाली हो भन्यो भने दे नो कि एसियामा लाइक गर्छ भनेर बट दे डन्ट नो मच अबाउट इट के हो भनेर दे आस कि इन्डियन हो भनेर होइन अथवा लाइक चाइनिज हो भनेर यदि मङ्गोलियन फेस रहेको छ भने चाहिँ होइन त्यस्तो त्यस्तो कुराहरू आउँछ क्या वेल इट्स नट ब्याड भनौँ बिकज लाइक ह्युमेनिटी रेस रेसहरू अनि द कल्चरहरू त्यो त्यो छुट्टाउँ त नछुट्टाउँ अहिलेको लागि तर पनि नेपालको जुन हाम्रो आइडेन्टिटी रहेको छ त्यो आइडेन्टिटी र यस गोर्खाको लिएर नै हाम्रो आइडेन्टिटी बढेको छ गोर्खाको ब्रेभरी धेरैजनाले थाहा छ होइन त्यसमै बेस्ट मुभी बनेको छ र जति लिमिटेड मान्छेहरूलाई थाहा छ अब यो मुभी पछि चाहिँ सायद सबैलाई थाहा हुन्छ होला राइट र सँगसँगै हामीले हिस्ट्री जान्नु एकदमै आवश्यक पनि छ र सँगसँगै नेपालीले मात्र होइन बाहिर फरेनरहरूले पनि नेपालमा आएर नेपाली हिस्ट्रीको बारेमा धेरैले पढ्नु पनि भएको छ होइन सोसल साइन्सको स्टुडेन्ट भएर पनि होला मलाई के पनि थाहा छ भने धेरैजना सोसियोलोजिस्टहरू हुनुहुन्छ जसले चाहिँ नेपालमा आएर पढेर नेपाली हिस्ट्रीको बारेमा पिएचडीसम्म पनि गरिसक्नु भएको छ कि सो अभियसली हामी सबैजनालाई प्राउड फिल गर्ने कुरा नै हो नेपालमा आएर बसेर नेपालको हिस्ट्रीको बारेमा रिसर्च गरेर पढेर नेपालको हिस्ट्रीलाई लिएर पिएचडी गर्नु त अभियसली सबैजनाको लागि प्राउड कुरा नै हो हामी नेपालीले किन नपढ्ने किन नजान्ने त होइन पढेर पनि थाहा पाउनुपर्छ मुभी हेरेर पनि थाहा पाउनुपर्छ र नलेज हुनुमा आफूमा पनि राम्रो कुरा हो नि त यसले कसैलाई पनि हानि गर्दैन भने किन नलेज नलिने धेरै कुरा नयाँ इन्भेन्सन भइरहेको छ धेरै कुराहरूको बारेमा हुन्छ नि क्रिएसन्सहरू भइरहेको छ तर एक्जिस्टिङ कुरा एक्जिस्टिङ हिस्ट्रीहरू चाहिँ हुन्छ नि लोप हुँदै गइरहेको छ इट्स अ हिस्ट्री वी नो तर लाइक मेमोरीमा पनि त्यो हिस्ट्रीबाट पनि एकदमै हराउँदै गइरहेको छ होइन सो त्यो चाहिँ हुनु भएन त्यो माइन्डमा राखिराख्नु पऱ्यो त्यसको बारेमा नलेज पनि भइराख्नु भयो र इभन मुभी नै बनिसकेपछि त त्यो एउटा इन्टरटेन्मेन्टको रूपमा पनि आइसकेपछि त किन नहेर्ने अभियसली हेर्ने इजी भएको छ होइन अब म पढ्नुपर्छ स्टडी गर्नुपर्छ मलाई नलेज चाहिन्छ भन्ने हिसाबमा नि होइन ओ आइएम बोर्ड आई निड टु वाच मुभी भन्ने हिसाबमा पनि हेर्नु पऱ्यो होइन वेलन यस अहिलेको लागि चाहिँ फेरि पनि पालिरहेको छ यस अभियसली टाइम फर नेक्स्ट म्युजिक भिडियो छ एभ्री वान किप वाचिङ अस Welcome back. Beautiful music videos. एकदम इन्जोय गरिरहनु भएको छ भन्ने आशा छ यहाँहरू हेर्दै हुनुहुन्छ प्राइम टाइम्स एचडी र सो रहेको छ हेलो प्राइम आज हामी कुराकानी गर्दैछौँ मुभिजहरूको बारेमा स्पेसली त्यस्तो मुभिजको बारेमा जुन हिस्टोरिकल स्टोरी हाम्रो नेपालको हिस्ट्री नेपालको सबै वर्ड्सहरूको हिस्ट्रीको रिलेटेड रहेको छ होइन वेल त एउटा मात्रै छ त्यही बारेमा कुराकानी गऱ्यौँ हामीले र यहाँलाई चाहिँ कस्तो लाग्छ यो बारेमा नेपालको हिस्ट्रीको बारेमा मुभिजहरू बन्दा राम्रो होला जस्तो लाग्छ कि अभियसली लाग्छ नै होला होइन वेल अब सोसियल स्टडीमा अल्छी लागेको जस्तो मुभिज चाहिँ सायद अल्छी हुँदैन होइन बिकज इट्स इन्ट्रेस्टिङ भनौँ सबै कुराहरू पनि र आई अल्वेज वान्टेड के त्यो लाइक हाम्रो रोयल फ्यामिलीको बारेमा चाहिँ मुभिज बनोस् मुभी बनोस् भन्ने कुरामा बिकज त्यो बारेमा त्यसको धेरै कन्ट्रोभर्सीहरूको बारेमा चाहिँ जहिले पनि हामी आफ्नो पेरेन्ट्स हाम्रो आफ्नो फ्यामिलीज अथवा बाहिरको मान्छेहरूबाट मात्रै सुनेको छौँ होइन रियल फ्याक्टहरू राम्रोसँग थाहा त पाएका छैन तर वी जस्ट होप कि त्यो बारेमा पनि मुभी बन्छ रियालिटी के हो सबैजनाले थाहा पाउन पाऊँ होइन किनभने सबैजनाको अधिकारको कुरा पनि हो आफ्नो देशको हिस्ट्रीको बारेमा जान्न पाउनु राइट कुरा होइन सो यस यही कुराकानी गर्दैछौँ र अघि पनि मैले एउटा के कुरा जोड्न आँटिरहेको थिएँ ठ्याक्क हाम्रो गेस्ट आइसक्नु भएको थियो लाइनमा र उहाँसँग कुराकानी गऱ्यौँ र हाम्रो ससुर हुनुभन्दा अगाडि चाहिँ न्युजमा पनि हामीले के सुनिरहेका थियौँ भने चाहिँ जुन फ्याक्ट पनि हो र पूर्वतिरको ठाउँहरूमा चाहिँ विशेष गरी अहिले मुभी थिएटरहरू खुल्दा पनि कतिपय हलहरू चाहिँ खाली छ दर्शकहरू हुनुहुन्न र हलवालाहरूले चाहिँ आफ्नो नजिकको व्यक्तिहरूलाई या गाउँठाउँको मान्छेहरूलाई चाहिँ मुभी हेर्न आइदिनुहोस् भनेर टिकट दिइरहनु भएको छ टाइपको कुराहरू पनि अघि हामीले सुनिरहेका थियौँ होइन सो यस लकडाउन खुले तापनि सबै रूपमा हामी सुरक्षित छैनौँ कोरोनाबाट हामी टाढा भएका या मुक्त भएका त छैनौँ डर सबैमा छ त्यो डरले गर्दा पनि होला उहाँहरू मुभी हलसम्म गएर मुभी नहेर्नु भएको तर हेर्न चाहनुहुन्छ भने
मलाई चाहिँ के लाग्यो भने हेर्न नजानुको कारण पनि एक्जामको कारणले गर्दा एक्जाम पनि हो सबै एक्जाम अहिले कन्टिन्यू भइसकेको छ हैन रिज्युम भइसकेको छ त्यो कारणले गर्दा नि धेरै बिजी भएर जान पाउनु भएन होला वेल हेल्थ कम्स फर्स्ट भनौँ हैन सो यस एक्जाम पीडितहरुले सुरुमा सम्झिने चाहिँ एक्जामै हो जस्तो पनि लागिराछ मलाई आउने लाग्छलाई देखेर अहिले हैन वेल हेल्थ कम्स फर्स्ट या फ्युचर कम्स फर्स्ट स्टडी कम्स फर्स्ट र यस आफ्नो फ्युचर नै अलिकता हेर्नु पर्यो हैन वेल सबै कुरा चेक भएपछि यहाँले हेर्नुहुन्छ भन्ने आशा छ आजको हेलो प्राइमको टाइम चाहिँ एकदमै रमाइलो भयो भन्ने आशा छ यहाँले हेर्नुभयो र इन्जोय गर्नुभयो भन्ने पनि आशा छ वेल युट्युबमा पनि आउने नै छ साजोला र यस हाम्रो लाइभ पनि गएको छ फेसबुक पेजबाट सो यदि मिस गर्नुभयो भने त्यता पनि हेर्न सक्नुहुनेछ आजको लागि चाहिँ हामी छुट्टिने बेला भइसकेको छ थ्याङ्क यू सो मच एभ्रीवन फर वाचिङ अस र थ्याङ्क यू सो मच तपाईँहरू सबैजनाको यो माया र सपोर्टको लागि भोलि फेरि सेम टाइममा हामी आउने नै छौँ सो किप वाचिङ अस नमस्ते बाई